फरक शिविर अनि संवाद कालेबुङको संयुक्त आयोजनामा अनलाइन नेपाली सृजना संवाद 2000 सृजना शिविर 2020मा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र यस हाम्रो कार्यक्रमको यो पहिलो सेसन हो र यो सेसनमा मैले आज 3 जना कविहरू लिएर आएको छु। 3 जना उम्दा कविहरू, नयाँ पुस्ताका कविहरू र म नयाँ पुस्ताका कविहरूलाई क्रमैले बोलाउन चाहन्छु र पहिला हुनुहुन्छ दार्जिलिङबाट कवि मोजेस त्रिखत्री। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार। नमस्कार। त्यसपछि हुनुहुन्छ हाम्रो डुवर्सबाट नारायण काफ्ले। म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। नमस्ते। नमस्कार। र हाम्रा अर्का कवि हुनुहुन्छ चारखोल कालेबुङबाट विशाल नाल्बो। म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। नमस्कार। र अब हामी 3 जना नयाँ पुस्ताका कविहरूसँग गफ गर्न लागिरहेछौँ जो अहिले घरि धेरै राम्रा कविताहरू लेखिरहेका छन् र यसरी गफ गर्ने मौका हामीले पायौँ आज फरक शिविर अनि संवाद कालेबुङको संयुक्त आयोजनामा। हामी उहाँप्रति पहिलेबाट आभारी छौँ र म सिधै अब प्रश्नपट्टि लाग्न चाहन्छु। 3 जनाले सुन्नुहुँदैछ है मेरो भोइस? हजुर एकदम क्लियर। हजुर। म अब सिधै प्रश्न राख्न चाहे। यो प्रश्न म क्रमैले एउटा प्रश्न छ, क्रमैले म 3 जनालाई सोध्नेछु। जस्तो कि सृजनामा अनेक विधाहरू छन्। साहित्यमा हेर्ने हो भने कथा, कविता, उपन्यास, नाटक, निबन्ध आदि इत्यादि। तर हजुरहरूलाई चाहिँ यसरी कवितै लेख्ने चाहिँ जागर चाहिँ कहाँबाट आएको? यसको कारण के होला? कविताले चाहिँ कसरी आकर्षित गर्यो भने अब सामान्यतः कविताको जुन त्यो संरचना हुन्छ, त्यो संरचना छरितो, छोटो र त्यो जुन लयात्मकता हुन्छ त्यो कविताको, त्यसको त्यो संरचनाले गर्दाखेरि पनि म एकदमै आकर्षित छु कविता लेख्नको लागि चाहिँ। योभन्दा पहिला चाहिँ म आफ्नै कुरा गर्दाखेरि चाहिँ मैले खासमा सुरु गर्दा गजलबाट सुरु गरेको हो र गजलभन्दा अलिक धेरै भन्न पाउने, आफ्नो कुरालाई अलिक सजिलो गरी पोख्न पाउने संरचना भएकोले गर्दाखेरि पनि मैले कविता रुचाएको हुँ। विशाल भाइ, तपाईँको उत्तर के छ? हजुर, मैले प्रश्न फेरि दाजु गर्नुहोस् न। अलिक मेरो यो के अरे प्रब्लमले गर्दाखेरि। ठिक छ। जस्तो यो साहित्यको विधामा अनेक विधाहरू छन्, जस्तै तपाईँको कथा, उपन्यास, निबन्ध, नाटक लगायत सम्पूर्ण विधाहरू छन्। तर कवितै लेख्न चाहिँ कहाँबाट यो ऊर्जा आयो या के, यो कारण चाहिँ के हो कविता लेख्न? एकदम धेरै फेरि पनि नमस्ते है सम्पूर्णलाई। कविता लेख्नुको खास कारण चाहिँ ठ्याक्कै मैले पनि अहिलेसम्म पत्ता लगाउन सकेको छुइनँ। अनि त्यही पत्ता लगाउन नसकेको कारणले गर्दा चाहिँ म खासमा कविता लेख्दो रहेछु क्या त। अनि हरेक पल्ट चाहिँ मलाई त्यो खोज भइरहने रहेछ खासमा चाहिँ। अनि कारण म त्यो खोजिरहँदो छु जहिले पनि, यसकारण पनि म कविता लेख्छु जस्तो लाग्छ दाजु खासमा चाहिँ। मोजेस भाइको अलिक टेक्निकल प्रब्लम भइरहेछ, हामी पछि जोडिनेछौँ। मोजेस भाइ आइसकेको छ। कविता मैले खासैमा कविता लेख्छु भने लेखेर आरम्भ गरेको होइन है। म कक्षा 8मा हुँदाखेरि हामीलाई नेपाली पढाउनु हुने सरले चाहिँ सधैँ आएर हरेक क्लासमा नै डायरी लेख्ने सुझाव दिनुहुन्थ्यो। अनि त्यसो हुँदाखेरि एकले केही लेखेँ अनि सरलाई देखाएपछि सरले बताउनु भयो तिमीले कविता राम्रो लेख्न सक्छौ, फेरि लेख्नु भनेर उहाँले एउटा टपिक दिनुभएको थियो। त्यसमाथि मैले केही लेखेँ अनि सरलाई देखाएपछि उहाँले गाइड गर्नुभयो। अनि त्यस पश्चात चाहिँ कविता लेख्न थालेको हो। अनि कविता
कथाहरू मनपर्छ मलाई, कवितादेखि अलग्गैमा गीत मनपर्छ लेख्न अघि। ती सबै हुँदै पनि कविता चाहिँ प्रिय लाग्छ, किनभने मैले साहित्यमा खुट्टा टेकेको नै कविताबाट हो। कवितालाई लिएर हिँड्न सिकेको साहित्यमा, यसोसले म कविता लेखिरहेको छु। अनि कविता जनमानससम्म पुग्न सक्छ, कविता धेरैलाई प्रिय छन्, धेरैले मन पराउँछन्, यो पनि मलाई भान भएको कारणले सबैले कविता लेखेको हुँदै। धेरै राम्रो उत्तर तिनै भाइकोबाट। अर्को प्रश्न के छ भने अहिले यस्तो साहित्य र हामीले एउटा कुरा गर्छौँ नि, साहित्य र सृजनाको हामी एकदम सेवा गर्छौँ भने खासमा यो सेवा नामकै लागि मात्रै गर्ने हो कि किन हो सायद? नारायण भाइ प्रश्न सुनिए है? हजुर सुनियो। साहित्यमा सेवा नामको लागि भन्दा पनि अब मलाई चाहिँ के लाग्छ भने अब जस्तै हामीले साहित्य भनेको चाहिँ अलिकति हुन्छ नि विकसित एउटा चिन्तन हो। हामी चिया पसलमा बसेर चिया पिउँदै गफ गर्छौँ है, त्यो पनि एउटा समाजकै हिस्सा हो। त्यो गफ गरेर चाहिँ हामीलाई थाहा लाग्छ धेरै कुराको विषयमा। त्यस्तै त्यसको जुन विकसित जुन एउटा रूप छ जहाँ चाहिँ हामी अलिकति बौद्धिक चिन्तनहरू प्रस्तुत गर्छौँ, अनि साहित्यमा सिर्जनाको माध्यमबाट चाहिँ मान्छेलाई सजिलो प्रकारले बुझाउने प्रयास गर्छौँ थुप्रै कुराहरूलाई। त त्यसले साहित्यमा सेवा, अब केलाई चाहिँ सेवा भन्ने मेन कुरा त अब हामीले लागि परेर सङ्घ संस्था चलाउनुलाई सेवा भन्ने कि सिर्जना गर्नुलाई सेवा भन्ने कि? अब सिर्जना गर्दाखेरि व्यक्ति त जोडिएकै हुन्छ होइन, मतलब व्यक्तिले सिर्जना गर्छ र उसको सिर्जना प्रायले मन पराउनुहुन्छ, त उसले अझै बेसी सिर्जना गर्दै जान्छ, त आफू चिनिनु एउटा लोभ त हुन्छै हुन्छ। साथसाथमा ऊ चिनिनु, उसले सिर्जना गर्नु, जस्तै मैले लेख्दैछु, मलाई चिनिनु एउटा लोभ हुन्छ र चिन्नका लागि म सिर्जना गर्छु, र साथसाथमा मेरो आत्मसन्तुष्टिको लागि पनि म सिर्जना गर्दै जान्छु। अन्त यो गर्दै जाँदाखेरि चाहिँ यदि सेवा हुन्छ भने यही नै हो सेवा मेरो बुझाइमा चाहिँ। मेरो बुझाइमा सेवाको अर्को दोस्रो बुझाइ चाहिँ छैन। मजेस भाइ साहित्य सृजनाले सेवा पुर्याउने कुरा जतिसम्म भइरहेको छ, हामी साहित्यमा अहिले हेर्दाखेरि हामी सामसानो घटनाहरूलाई साहित्यमा लिइरहेका छौँ होइन। अनि अहिले लेटेस्ट हेर्दाखेरि हामी कलर्सलाई लिएर, गोरो र कालो भन्ने कुरालाई लिएर, यता मजदुरहरूलाई लिएर हामी केही लेखिरहेको, हामी पर्छ, उनीहरूले पाउनुपर्ने हक उनीहरूले पाउनुपर्छ, उनीहरूले डिस्क्रिमिनेट हुनु हुँदैन। कालो र गोरो बिचमा उनीहरूको भिन्न जुन चाहिँ विचार लिएर लेखिरहेका छन्, वास्तवमा यी नै सेवा हुन् कि पनि लाग्दो साहित्यमा आएपछि। किनभने हामीले कसैले पढिरहेका छन् भने विचार साझा गर्नु, अनि विचारले अर्को विचारमाथि जब गएर अतिक्रमण गरिन्छ, विचारहरूले, मैले बोलेका कुराहरूले अर्काको बोलीहरूमा बोल्न सकिन्छ भने कसै अर्काको दिमागहरूलाई, अर्काका विचारहरू माथि हावी हुन सक्छन् भने, अर्थात् अर्काको विचारहरूले गर्न सक्छन् भने, अनि सकारात्मक रूपमा त्यसलाई चाहिँ साहित्य सृजना अर्थात् साहित्य सेवा हो कि? मेरो विषयमा चाहिँ मेरो लागि चाहिँ त्यो हो। विशाल भाइ एक हिसाबमा नामको लागि पनि होला है, अनि एक हिसाबमा सेवा पनि होला। अनि यस कारणले गर्दाखेरि चाहिँ यो दुइटै हो कि जस्तो पनि लाग्छ मलाई दाजु कहिले काहीँ चाहिँ। हेलो, सुनिरहनुहुन्छ? सुन्दैछु। हजुर सुन्दैछु। मैले त्यस्तो लागेको दाजु खासमा चाहिँ है। अनि एक हदसम्म त सेवा पनि हो दाजु। अनि साहित्य लेखेर उस्तो अब त्यो के अरे हुन्छ नि, त्यो जीवन यापनै गर्ने खालको त्यो के अरे यो त्यो माहौल त यहाँ बनेको छैन। त्यो हिसाबमा त सेवा मात्रै पनि हो। अनि एक हिसाबमा त नामको मान्छेलाई धेरै थोरै त लोभ त हुन्छै हुन्छ है। अनि त्यसले गर्दाखेरि मेरो बुझाइमा यो दुइटैलाई एकै हिसाबले बुझेर लाइसु भन्ने चाहिँ हो।
ठिक छ। यो खासमा म एउटा अहिले के छ भने अघिका सर्जकहरू जुन थिए हामीले सुनेका थियौँ है, अघिका सर्जकहरू किताबहरू साहित्य सिर्जनाहरू खोजी खोजी पढ्थे, एकदम दुःख गर्थे उनीहरू, हामीले सुनेको, हामीले कतिपय ठाउँमा देख्यौँ पनि। तर धेरै एउटा केही लेख लेख्नको निम्ति धेरै दुःख गर्थे, धेरै कसरत गर्थे। तर अहिले जुन सोसियल नेटवर्किङको जमाना छ नि है, सोसियल नेटवर्कको जमाना छ, यसमा यो अध्ययन भन्दा पनि अरू चिज कोसिस गर्ने भन्दा पनि आफूलाई फेमस गर्ने चाहिँ होडबाजी चलिरहेको छ जस्तो छ। यो कस्तो लाग्छ मेरो विचार नारायण भाइ? जुन आफूलाई मात्रै देखाउने के अध्ययन होइन, कविताद्वारा आफूलाई मात्रै देखाउने त्यो जुन स्टारडम भनिन्छ नि, यस्तो भइरहेछ। भाइलाई के लाग्छ? मैले साझा गर्दाखेरि म आफ्नो व्यक्तिगत अनुभव साझा गर्छु। अरूले कसो गर्दै हुनुहुन्छ त्यो चाहिँ मलाई अलिक थाहा भएन। तर अब जस्तै म एउटा विद्यार्थी हुँ अनि मेरो शक्तिले भ्याएसम्म मैले किताब किन्ने हो र अरू चाहिँ मागेकै भरमा पढेर दाजुहरूसँग जोसँग किताब छ सेयर गरेर त्यही भरमा चाहिँ पढ्ने हो। त्यो गर्दाखेरि चाहिँ आफूले चाहेको अथवा आफूले सायद पढ्नुपर्ने जुन एकदम पढ्नै पर्ने विषयहरू सायद सबै पढ्न पाइँदैन होला, र पनि म चाहिँ सक्दो पढ्ने प्रयास गर्दैछु र मलाई लाग्छ पढ्नु एकदमै आवश्यकता छ, नपढिकन सिर्जना गर्न सकिँदैन। तर फेरि पढ्नुको अर्थ चाहिँ मेरो बुझाइमा यो होइन कि किताबै मात्रै पढ्नु, किताब सँगसँगै समाजलाई पनि नजिकेर पढ्नुपर्छ। र पढ्नु चाहिँ मैले अहिलेसम्म खोज गरेको मेरो बुझाइमा चाहिँ के भने, जस्तै हामी गफ यो गर्दैछौँ नि, यो पनि एउटा अध्ययन हो नि त, यो पनि पढाइ हो। संवाद सबैभन्दा बेसी चाहिँ संवाद, हामी किताबसँग संवाद गर्छौँ कि समाजलाई नजिकै गएर संवाद गर्छौँ कि प्रकृतिसँग संवाद गर्छौँ कि कोही व्यक्तिसँग संवाद गर्छौँ कि त्यो संवादबाट पाएको अनुभव चाहिँ अध्ययन हो जस्तो मलाई लाग्छ। र निरन्तर अध्ययन गर्ने प्रयासमा छु, किताब पनि धेरै पढ्ने प्रयासमा छु। तर त्यो सबै किताबहरू मैले पढ्न चाहेको किताबहरू सबै मैले पाइरहेको छुइनँ। र विशेष गरेर के भन्छ यता भारतीय नेपाली साहित्यको जस्तै सुधीर छेत्री जस्ता कविहरूलाई मैले धेरै पढ्न बाँकी छ जस्तो मलाई लाग्छ। मोजेस भाइ, नारायणको उत्तरले सहमत छ? हजुर, अघि भने जस्तै नि मेरो आफ्नो कुरा आफ्नो हो भने आफूलाई नै हेर्नु हो भने मैले 8औं कक्षाको 12औं कक्षासम्म जब पनि सृजनाहरूले अध्ययन गरिनँ, किनभने म लाग्दथ्यो कविता अथवा साहित्य उति इम्पोर्टेन्ट छैन, यो एउटा को करिकुलर एक्टिभिटी मात्र हो, यो प्राइमेरी होइन, यो सेकेन्डरी हो भन्ने कुरा म लाग्दथ्यो, सम्झाउँदथे। त्यसदेखि कक्षा 12औंदेखि अहिले नेपाली अनर्स जो लिएर पढिरहेको छु, अब भने मलाई बोध भइरहेछ साहित्य भनेको सृजना मात्र होइन, सृजना गर्नुको निम्ति चाहिँ अध्ययन धेरै जरुरी रहेछ। त्यसले गर्दा अहिलेको दिनहरूमा चाहिँ म अध्ययनतिर पनि लागिरहेको छु। तथापि यो लकडाउनले गर्दाखेरि सबै किताब प्राप्त हुन सकिरहेका छन्, पढ्न मन परेका किताबहरू पाउन सकिरहेको छैन। तथापि अहिले अध्ययन के गरिरहेको छु भने फेसबुकमै हाम्रा अग्रज दाहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, उहाँहरूका कविताहरू हालिरहनुहुन्छ, ती कविताहरूबाट केही अध्ययन गर्ने, केही पढ्ने, अनि नारायण साथीका जस्तै समाजलाई अध्ययन गर्ने, आफू अनि प्रकृतिलाई अध्ययन गर्ने, त्यस अनुसार भइरहेछ। अन्य कविहरूले कसो गरिरहेका छन् समग्रमा पर्दाखेरि खुब कुरा को निम्ति एकदमै आवश्यक कुरा चाहिँ के हो भनेदेखिलाई चाहिँ अध्ययन पनि हुनसक्छ, सृजना हुनसक्छ, जुन चाहिँ भाइको भोइस क्र्याक आइरहेको छ, एकछिन म भाइलाई राखेँ। विशाल भाइ, हुन्छ भाइ मलाई थाहा छ, भाइ म विशाल भाइपट्टि लागेँ। मलाई थाहा छ विशाल भाइले धेरै अध्ययन गर्छ, धेरै अध्ययन गरेको छ, किनभने मैले आफै देखेको भाइ हो। तर भाइ एउटा के समस्या हो भने अध्ययन गर्नको लागि हामीलाई किताब
चाहिन्छ, किताब किन्नको लागि पैसा चाहिन्छ हेर्नुहोस्। अच्छा र नेपालतिर हामी जान्छौँ अहिले पनि नेपालतिर सानो सानो अब कविताहरू एकदम राम्रो राम्रो कविताहरूलाई त्यहाँको पत्रिकाहरूले छापिदिने र पारिश्रमिक दिने जुन व्यवस्था छ नेपालमा एकदम राम्रो छ। त्यही कारण पनि नेपालमा धेरै राम्रो कविहरू जन्मिरहेछन्। अब भारतमा चाहिँ यो अहिलेसम्म देखिएको छैन। अहिले 1-2 दिन अगाडि नाचघर त्यहाँ एउटा साइडबाट अनिर साथीले, अनिर तामाङ दार्जिलिङ कान्छा हुनुहुन्छ सायद, उहाँले यो अभियान गर्नुभयो के भने साहित्यकारहरूको पनि भुँडी हुन्छ, उनीहरूले पनि पाउनुपर्छ भन्ने। भाइलाई के लाग्छ, जस्तो कि भाइले एउटा कविता लेख्दा धेरै कुरा अध्ययन गरेको हुन्छ, धेरै पैसा खर्च गरेको हुन्छ, जुन पैसा चाहिँ आफूले पसिनाले कमाएको र साहित्य हामीले जब कविता कसैलाई दिन्छौँ भने त्यो हुनु त यसमा साहित्य चाहिँ पैसामा बिक्री हुनु हुँदैन भन्नेहरू पनि छन्, तर अध्ययन गर्नको लागि त किताब किन्नै पर्छ। भाइलाई के लाग्छ, भारतमा अध्ययन गर्नको लागि यो माहौल भइरहेको छैन, राम्रो कविताहरू किन पनि आइरहेको छैन भने हामी जुन भर्खर भर्खर आएका कविता भनौँ न, भर्खर भर्खर आएका कविताहरूलाई धेरैपल्ट सोच विचार नगरी सम्पादन नगरी छापिदिइरहेको अवस्था पनि छ एउटा त। अर्को चाहिँ के छ भने यसरी हामीले अध्ययन गर्ने किताबहरू पाइरहेका छैनौँ, समस्या छ है। मेरो भन्नुको तात्पर्य के भने भारतमा जति पनि पत्रिकाहरूले छाप्छ कविताहरू, त्यसको पारिश्रमिक पाएदेखिलाई अध्ययनको लागि किताबहरू किन्नु सजिलो हुन्थ्यो कि? भाइको विचार के छ यसमा? खासमा चाहिँ अब नेपालसँगको तुलनामा हेर्ने हो भने चाहिँ खासमा त्यहाँनिर चाहिँ अब एउटा कविता छापेको पनि त्यो के अरे पत्रिकाहरूले पारिश्रमिक दिने गरेको हामी सुनिराखेको हुन्छौँ। एउटा कविता त धेरै राम्रो कविता हुन्छ, धेरै राम्रो। हजुर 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 त्यहाँ राम्रो कविताहरूले है। तर अब यो त हाम्रोमा कस्तो भयो भने हाम्रोमा अब कविता लेख्यो भने पनि त्यो पारिश्रमिक पाइहाल्ने खालको त त्यो माहौल बनिसकेको छैन नै है दाजु। तर मलाई चाहिँ लाग्छ खासमा अब भन्नै पर्यो भने त्यो जब अघि तपाईँले कुरा उठाउनु भयो नि हाम्रो अनिल दाजुको कुरा, त्यो प्रसङ्ग निकाल्नु भयो नि दाजु, कविहरूको पनि पेट हुन्छ भन्ने खालको क्या त। त्यो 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 हिसाबले हो भने चाहिँ खासमा चाहिँ फर्स्टमा त मेरो बुझाइ चाहिँ के भने अब कविता म आफू चाहिँ किन लेख्छु भन्दाखेरि फर्स्ट अफ अल त म आफ्नो आत्मसन्तुष्टिको लागि मैले लेख्न थालेँ र लेख्दै गएपछि तिमीले लेख्न सक्छौ, लेख्नुपर्छ भन्ने कुराहरू प्रोत्साहन पाउँदै गए पछाडि भनेको त्यो लेखाइमा पहिला त क्वान्टिटी बेसी थियो, त्यसमा क्वालिटी भर्दै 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 गएँ। क्वालिटी भर्ने क्रममा चाहिँ मेहनत, अध्ययन, थुप्रै कुराहरू गर्दै गइयो। अब त्यसमा त्यो मूल्याङ्कन गर्ने कुरा हो। जस्तै एउटा सङ्गीत मतलब फिल्म आर्टमा यदि त्यो हुन सक्छ भने त्यसमा त्यो यदि पोसिबल हुन्छ, त्यसमा पनि बजार हुन्छ भने यसमा त्यो एउटा प्रोत्साहनको लागि, सहयोगको लागि दिनु त्यो चाहिँ गलत हो जस्तो मलाई लाग्दैन। तर एउटा कुरा चाहिँ म के भन्छु भने त्यही नै प्राथमिकता यदि भयो भने चाहिँ सायद समस्या जन्मिन सक्छ जस्तो लाग्छ। मतलब एउटा कविता लेखेर चाहिँ मैले पारिश्रमिक पाउनुपर्छ नै मेरो प्राथमिकता यदि भयो भने चाहिँ सायद त्यहाँ ठुलो समस्या जन्मिन सक्छ। तर एउटा कुनै कवितालाई त्यसरी के भन्छ त्यो सम्मान दिनु, त्यो सहयोग दिनु कविलाई चाहिँ गलत होइन मेरो। धेरै धन्यवाद भाइ, यो कुरामा निस्केको प्रश्न थियो। जस्तै साहित्य र सृजनालाई उन्नत बनाउने भने खासमा के चाहिँ मुख्य कुरा आवश्यक रहेको बोध गर्दैछन् त आजकलका युवा कविहरूले? ढिलो छिटो हुँदैछ हामी बोलेको कि, त्यसले गर्दाखेरि डिस्टर्ब हुँदैछ। मेरो बुझाइमा चाहिँ के छ भने साहित्य र कलालाई विकसित गर्नका लागि त अब साहित्य लेख्ने लेखक ज्यादा हुनु पर्यो र अहिलेसम्मको मेरो अनुभवमा, किनभने सानो उमेर छ, मैले ठुल्ठुलो कुरा गर्न अलि मिलेन, त्यो सब अनुभव छैन। तर मेरो बुझाइमा चाहिँ म चाहिँ कसरी साहित्यमा आएँ त, र म जसरी नै अरू कसरी साहित्यमा आउन सक्छन् भनेदेखि अब पहिलो नम्बर कुरा त दोहोऱ्याउने मान्छे हुनुहुन्थ्यो। साहित्यप्रति चासो राख्नको लागि त्यो सङ्गत मैले पाएँ। त त्यो एउटा कुरा त उनीहरूले त्यो सङ्गत पाउनु पर्यो, त्यो माहौल देख्नु पर्यो
त्यो जस्तो लाग्छ। अर्को कुरा चाहिँ अब प्रेरित गर्ने सङ्घ संस्थाको ठुलो भूमिका हुन्छ यसमा, कुनै व्यक्तिको ठुलो भूमिका हुन्छ। उसले चाहिँ आफ्नो विशेष गरेर विद्यालयमा शिक्षकहरूले यो कुरामा जोड दिन सक्नुहुन्छ कि विद्यार्थीहरू जसले चाहिँ अलिकति राम्रो लेख्न सक्छ या फेरि यो यसरी लेख्न पनि सकिन्छ भनेर देखाइदिएपछि नानीहरूको दिमागमा त्यो छापिन सक्छ र उनीहरूले प्रयास गर्छन्। प्रयास गर्दाखेरि थुप्रैले प्रयास गर्दा एउटा दुईवटा त्यहाँबाट निक्लिन सक्छन्। त स्कुलको लेभलमा हुनसक्छ, व्यक्तिगत लेभलमा हुनसक्छ, सङ्घ संस्थाको स्तरमा हुनसक्छ। सबैतिरबाट चाहिँ साहित्य लेख्ने चाहने युवाहरूलाई साहित्यमा ल्याउन सकिन्छ, यसरी पनि विकास गर्न सकिन्छ जस्तो लाग्छ। अर्को कुरा लेख्ने मान्छेहरूले आफूले अब अरू लेख्ने मान्छेहरूसँग सम्पर्कमा रहेर एकअर्काको विचारहरू आदान प्रदान गरेर यसरी यो प्रकारको संवादले पनि साहित्यको के भन्छ सिर्जना युवाहरूलाई अझै एउटा विकासशील बनाउन सक्छ, एउटा मलिलो खेती गर्न सक्छ जस्तो लाग्छ। कसरी ल्याउने, कसरी ल्याउने मूल प्रश्न त्यो हो। कसरी चाहिँ ल्याउने? साहित्य त लेख्दैछन् अहिले पनि। हजुर, त त्यो थुप्रै यसरी नै भनेर त्यसको के भन्छ एउटा कम्प्लिट एउटा फर्मुला नहोला, तर थुप्रै तरिका हुन सक्छ उनीहरूलाई साहित्यमा ल्याउनको लागि। जस्तै म आफू अरू कसैले लेखेको देखेर के भन्छ त्यो गोष्ठी भएको देखेर मैले पनि लेखेको मैले त्यहाँ गएर वाचन गर्न पाउँछु कि मेरो पनि एउटा कविता पत्रिकामा छापिन्छ कि भनेर क्लास 6-7 मा मैले त्यति बेला लेख्न सिकेँ। त्यो एक खालको त्यो त्यति बेलाको हुन्छ नि कस्तो हुन्छ बालको एउटा मनोवैज्ञानिक स्थिति, त्यहाँबाट म एकदमै प्रभावित भएर सिकेर अगाडि आएँ। त्यसरी नै अब अरूलाई के कुराले प्रभावित बनाउँछ उनीहरूलाई त्यो चाहिँ गाइड गर्नुपर्छ होला जस्तो लाग्छ। पहिलो नम्बर कुरा त साहित्यिक कार्यक्रमको धेरै आयोजना गर्नु पर्यो। सिर्जना लेख्नका लागि उनीहरूलाई एउटा प्रपर गाइड दिनु पर्यो। हामी लेख्न चाहनेहरूले एक्लै बसेर लेख्दैछौँ, त्यसको लागि एउटा हुन्छ नि गाइड गर्दाखेरि अझै हामी राम्रो लेख्न सक्छौँ कि जस्तो हामीलाई लाग्छ। हामीले पनि त्यो कम्प्लिट गाइड अझै पाउन बाँकी छ कि। त्यसरी नै उनीहरूलाई पनि पहिलो नम्बर कुरा त धेरै साहित्यिक कार्यक्रम गर्ने, उनीहरूलाई त्यो ठाउँमा मञ्चमा आउन दिने, जस्तो जे सिर्जना भए पनि पहिलो नम्बर कुरा चाहिँ त्यो क्वान्टिटीलाई नै पनि सकारात्मक प्रोत्साहन दिने, अनि पछाडि बिस्तारै अध्ययन बढ्दै गएपछि अनुभव बढ्दै गएपछि अनि क्वालिटीको अपेक्षा राख्ने, त्यो काम गर्दाखेरि पनि धेरैलाई ल्याउन सकिन्छ होला जस्तो लाग्छ। अच्छा, विशालजीलाई पनि यही प्रश्न दोहोऱ्याउन चाहन्छु। आज आउनेवाला भाइ बहिनीहरूलाई साहित्य प्रतिको चासो के हुनुपर्ने, यसको पहल कस्तो हुनुपर्ने हो? खासमा चाहिँ ठिकै पनि लाग्दैन, नानीहरूलाई सहमत गर्छु है। अनि ठिकै हो, खासमा चाहिँ अलिक सङ्घ संस्थाको नै खासमा अलिक जरुरी पनि हो एउटा मार्गदर्शन गर्नको लागि चाहिँ। अनि अग्रजहरूको पनि अब एकदमै धेरै प्रेम त चाहियो नयाँ सृजना गर्ने नानीहरूको लागि त। अनि त्यसले गर्दाखेरि चाहिँ खास कुरो चाहिँ एउटा यो नयाँहरूको लागि चाहिँ एउटा गार्जेन चाहिँ किन भइदियो भने चाहिँ कोही संस्थाहरू आएर होइन त, अनि यस्तो भइदियो भने चाहिँ सुनिरहनु भएको छ? सुनिरहेछ। ओके छ साउन्ड। त्यसले गर्दाखेरि चाहिँ त्यसो गरियो भने चाहिँ नानीहरू पनि अलिक यो क्षेत्रमा यो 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 सृजनामा अलिकति कुनैको चासो गर्छ कि भन्ने पनि हो। मेरो पनि बुझाइ त्यही नै हो। खासमा नारायण भाइको कुरालाई पनि मेरो समर्थन गर्छु। त्यही हो मेरो कुरा चाहिँ। नयाँ आउनेहरूलाई कसरी साहित्यमा ल्याउन सक्ने भन्ने कुरा जब हुन्छ, मलाई लाग्छ अहिले हामी साहित्यमा कविता लेखी मात्र रहेका छैनौँ नि है। हामी कविता सुनिरहेका छौँ, कविता देखिरहेका छौँ, मल्टिमिडिया पोएट्री भन्नेहरू आइरहेको छ, अभिसङ्गी भन्नेहरू आइरहेको छ, धमारी भन्ने कुराहरू। अनि यी कुराहरू किन भइरहेको छन् त भन्दाखेरि जब हामी कसैलाई सोध्छौँ अथवा यी कुराहरू मल्टिमिडिया पोएट्री, धमारी अनि साङ्गीतिक कविताहरू गर्नेहरूलाई सोध्छौँ भने
अन्यलाई अट्र्याक्ट गर्नुको निम्ति, अन्यलाई आकर्षण गर्नुको निम्ति हो भन्ने उहाँहरूको जवाफ मैले धेरै सुनेको छु है। अनि यो एउटा कुरा हुनसक्छ, यो जरिया अनुसार, यो पहल अनुसार, एउटा मल्टिमिडिया पोएट्री अनुसारद्वारा अर्थात् कुनै एउटा अभिसङ्गीद्वारा, साङ्गीतिक कविताहरूद्वारा मान्छेहरूको ध्यान आकर्षण गर्न सकिन्छ। अनि यदि त्यो कविताले साँच्चै त्यस व्यक्तिको हृदयमा ठाउँ ओगट्न सक्यो भने सायद ऊबाट पनि कविताका वाक्यहरू फुट्न सक्छन्, ऊ कविता लेख्न सक्छन् भन्ने मलाई लागेको छ। अनि अर्को चाहिँ जो भर्खर लेख्दै गरेका बडिङ पोएट्सहरू छन्, अघि भर्खर सिक्दै गरेकाहरू छन्, उहाँहरूलाई चाहिँ एउटा नानीलाई, जस्तै एउटा सानो नानीलाई टुकुर टुकुर हेर्न सिकाउनको निम्ति बाबुको औँलाइ भए पनि काफी हुन्छ नि, त्यो औँलाइ मात्र पनि उनीहरूलाई चाहिएको हुन्छ क्या। उनीहरूले किनभने म पनि भनौँ, मेरो कुरा गर्नु पर्दाखेरि म एउटा त्यो स्टेजबाट आएँ जुन चाहिँ स्टेजमा मसँग पनि एकजना हुनुहुन्थ्यो जसले मलाई बिस्तारै हिँड्न सिकाउनु भयो। कविता के हो, कविता किन लेखिनुपर्छ, कसरी लेख्छ, अनि कवितामा व्याकरणिक भुलहरू, लेखाइमा व्याकरण कसरी सुधार्नु पर्ने, एक सानो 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 कुराहरू सिकाउनु हुँदाखेरि आजसम्म लेख्न सकिरहेको छु, आजसम्म यसरी लाइभ आउन सकेँ भन्ने मेरो विश्वास छ। त्यसले गर्दा यदि कोही छैन भने चाहिँ एउटा बडिङ पोएटले, एउटा भर्खर सिक्दै गरेको कविहरू चाहिँ अघि आउन सक्दैनन्, कोही चाहिँ अवश्य हुनुपर्छ उसको निम्ति भन्ने चाहिँ मेरो कुरा छ। कविता लेख्नलाई खासमा मेरो विषयमा चाहिँ ठ्याक्कै यो यति भनेर चाहिँ छैन। अनि मैले एउटा कविता लेख्नलाई 1 महिना पनि लगाएको छु कहिले है। अनि कहिले कहिले एउटा कविता लेख्नु 5 मिनटमा पनि लेखेको छु। त्यसले गर्दाखेरि चाहिँ मिहिनेत त एकदमै चाहियो नै, अध्ययन एकदमै चाहियो होइन। कविता लेख्नु लागि चाहिँ मिहिनेत, साधना पनि चाहियो र अध्ययन पनि चाहियो। सुन्नुहुँदैछ? हजुर हजुर। त्यही हो मेरो खासमा मेरो विचारमा चाहिँ कवितालाई एकदम मेहनत त एकदमै धेरै चाहिन्छ। तर यति बेला लेख्ने हो, यति समयलाई लेख्ने भने चाहिँ त्यो कवि भन्ने कुरा हो जस्तो लाग्छ मलाई खासमा चाहिँ। किनभने धेरै लामो समय लागेर एउटा कविता पनि लेखिएको छु मैले पनि, त्यो अनुभव छ मलाई पनि। र कहिले छोटो समयमा पनि लेखेको छु पनि एउटा कविता। अच्छा, नारायणजीको योमा के छ? एउटा कविता मेरो अनुभव त्यस्तो छ। कविता लेख्न अब कति मेहनत भन्ने त्यो नाप्ने सायद कुनै प्यारामिटर छ या छैन त्यो मलाई अलिक थाहा भएन। अनि मेन कुरा चाहिँ जस्तै 1 वर्षदेखि मैले एउटा कविता सानो लेखेको थिएँ क्लास 12 मा पढ्दाखेरि। त्यो अहिलेसम्म मैले कम्प्लिट गर्न सकेको छैन, म त्यसमा सन्तुष्ट छैन। तर मैले एउटा घटना न्युज सुनेर लेखेको, अस्ति भर्खरै साझा गरेको थिएँ, सुत्केरी पाइताला भन्ने कविता थियो। मैले 1 बसाइमा एकैछिनमा लेखेको कविता हो। त मलाई लाग्दैन कविता लेख्न चाहिँ यति नै टाइम लाग्नुपर्छ र लामो समय लागेको कविता चाहिँ गुणस्तरीय हुन्छ, कम्ती समयमा लेखिएको कविता चाहिँ गुणस्तरीय हुँदैन भन्ने मान्यतालाई चाहिँ म मान्दिनँ। त्यो चाहिँ अब केही पनि हुनसक्छ क्या। लामो समय लागेको गुणस्तरीय हुन पनि सक्छ, नहुन पनि सक्छ। छोटो समय लागेको पनि गुणस्तरीय हुनसक्छ र नहुन पनि सक्छ। यति नै टाइम भनेर चाहिँ त्यसमा तोकिँदैन। तर त्यसमा अब हुन्छ लेख्नको लागि कतिको निपुणता, कतिको मतलब प्रयास गरिएको छ। आफ्नो पुरानो अध्ययन चाहिँ त्यसमा एकदमै के भन्छ, पुरानो अध्ययन जुन छ, अनुभव छ, त्यो चाहिँ त्यसमा खाँचो पर्छ। र जति बेसी अध्ययन भयो त्यो कम्ती समयमा पनि एउटा छिटो मिठो लेख्न सकिने त्यो के भन्छ यो बढ्दै जान्छ जस्तो लाग्छ। आफ्नो टेक्निक बढ्दै जान्छ जस्तो लाग्छ मलाई। अच्छा, मोदिजीलाई पनि यही प्रश्न छ होइन, एउटा कविता कति समयमा लेख्नुहुन्छ र कति मेहनत गर्नुहुन्छ भन्ने। अनि साथै राकेशजी स्टुडियोमा जोड्नु भएको छ। अनि फर्दर उहाँले प्रोग्रामलाई अगाडि लानुहुन्छ। मैले यो खालि यो दर्शकहरूबाट आएको केही प्रश्नहरू मात्रै यहाँ राख्ने काम गरेँ अहिले चाहिँ। राकेशजीले अब प्रोग्राम लानुहुन्छ, तपाईँ यो क्वेसनको चाहिँ एन्सर दिँदै गर्नुहोस् अहिलेलाई। यो प्रश्नको उत्तर दिनुपर्दा म मेरा दुईजना कवि मित्र अनि कवि दाजुसँग पूर्ण सहमत छु। किनभने साँच्चै कविता लेख्नलाई यति समयमा लेख्न सकिन्छ, एउटा कविता यति समयभित्र कम्प्लिट हुन सक्छ भन्ने होइन। म र नारायण बात मारिरहेको थियौँ, भर्खरकै कुराहरू हो।
अनि हामीले कुरा गरिरहँदाखेरि कविताको सृजनाको कुराहरू गरिरहँदाखेरि हामी एकअर्कामा अब आदान प्रदान गरिरहेका थियौँ अनि बादमा कुराहरू निस्कियो अनि नारायणले भनेका जस्तै एउटा कविताहरू यस्ता पनि छन् जो क्षणभरमा लेखिए। अनि हिजो अस्ति एउटा मेरो आफ्नै कविता पनि थियो, ठुटा कविता जो थियो त्यो नेपालमा छापिएको पनि थिएछ। त्यो आफै छापियो, थाहा भएन कसले छापेको छ, तर तथापि कुरा के हो भनेदेखिलाई त्यो चाहिँ मैले बिहान उठेपछि 5 बजे उठेँ अनि 5:20 भित्रमा त्यो कविता सकिसकेको थियो क्या त। त्यसले गर्दाखेरि त्यो अब कति कविता त्यस्तो पनि हुन्छन् है, छोटो समयमा लेखिन पनि सकिन्छन्। अब एउटा कविता यस्तो पनि छ त्यो मैले सायद 2 महिना अगाडि सुरु गरेको छु, 3-4 पङ्क्ति लेखेर त्यति अधुरै छन्, त्यो अझसम्म पनि कम्प्लिट गरिएको छैन, गर्न सकेको छुइनँ भनौँ। अनि त्यसमा चाहिँ अध्ययन पनि हुन आवश्यक छ जस्तो मलाई लाग्छ। अध्ययन बिना कविताहरू लेखिन सायद सम्भव छैन, तथापि अध्ययन बिना पनि कविताहरू लेखिन सकिन्छन्। भावनामा डुबेर पनि, भावनामा पनि आएर कविताहरू लेख्न सकिन्छन्, तर अध्ययनमा लेखिएका अझै असल हुन्छन् कि भन्ने चाहिँ कुरो हो। फेरि यो टेक्निकल समस्याले गर्दा म अलिकति डिस्टर्ब भएको थिएँ। भाइहरूले सुन्नुहुँदैछ मलाई? हजुर। भाइको कुरा सुनियो। म एउटा कुरा जोड्न चाहन्छु भाइलाई, सम्पूर्णलाई। के भने नेपालबाट एकजना एकदमै राम्रा कवि, एकदम उत्कृष्ट कवि, अहिलेका नाम चलेका कवि विप्लव ढकालको मैले इन्टरभ्यू हेरेको थिएँ एकपल्ट। त्यहाँ एउटा साह्रै मन परेको कुरा म भन्न चाहन्छु, सेयर गर्न चाहन्छु। उहाँले भन्नुभयो जुन अहिले कविता त अहिले नै सृजना हुने हो, एकैछिन टाइम हुँदैन, तर त्यो कविता जस्तै भनौँ सालनाल सहितको जुन नयाँ गर्भबाट एउटा नानीको जन्म हुन्छ सालनाल सहित, तर त्यसलाई सम्पूर्ण उयो गर्दा त्यसको सालनाल काटेर त्यसलाई सम्पूर्ण रूपमा स्वस्थ बनाउनु पर्यो, त्यसको लागि टाइम चाहिन्छ। र उहाँले यसरी नै भन्नुभएको थियो कि कविता लेख्नु, फर्स्ट कविता लेख्नुमा एकदमै समय लाग्दैन, तर त्यसलाई कसरी चाहिँ मान्छेको अगाडि, उसको पाठक अगाडि कसरी लाने, यसलाई कसरी, यो बिम्ब कस्तो हो, कतिवटा के हो भने यो माथि पनि ध्यान दिनुपर्छ कि त भन्ने उहाँले भन्नुभएको थियो। म यही कुरा हजुरहरू समक्ष सेयर गर्न चाहेँ अहिले। म अर्को के भन्न चाहन्छु भने जस्तै नेपालका युवा कविहरू पनि हामी सुन्छौँ र यहाँका कविहरू पनि हामी सुन्छौँ, तर हाम्रो के छ भने उताका कविहरूको जुन विषय र यताको कविहरूको जुन विषय छ, जुन मुद्दा छ, त्यसमा के भिन्नता पाउनुहुन्छ? विशाल भाइ। मुद्दाको कुरा, मुद्दा भन्नुभयो दाजु, मुद्दा है, मुद्दा भन्नु या विषय? मुद्दा। अच्छा विषय। उता र यताको जुन चाहिँ त्यो विषय छनौटमा होइन दाजु, कविताको लागि। हेलो, सुन्नुहुँदैछ? हजुर। फेरि तपाईँको प्रश्न दोहोऱ्याउनुहोस् दाजु, मेरो यहाँ अलिक समस्या आइराखेकोले गर्दाखेरि। प्रश्न फेरि तपाईँले दोहोऱ्याएर भनिदिनु भयो। नेपालका युवा कविका कविताहरू पनि हामी सुन्छौँ, यहाँका पनि सुनिरहेका छौँ, तर हाम्रो नेपालका कविहरू र हाम्रो कवि बिच चाहिँ हामी कुन चाहिँ कविता लेखिरहेका छौँ, कुन चाहिँ मुद्दालाई या कुन चाहिँ विषयलाई लिएर लेखिरहेका छौँ। नेपालका कविहरूले आफ्नो विषय छ, हाम्रो यहाँ छुट्याउने चाहिँ के हो, नेपाल र भारतका कविहरू बिच छुट्याउने कविता चाहिँ के हो, जसले चाहिँ स्पष्ट रूपमा चाहिँ यो भारतीय कवि हो या यहाँको यो माटोको कवि हो भन्ने चिन्नुहोस्। ए हजुर, अच्छा क्लियर भइरहेछ खासमा। नेपाल र भारतको अहिलेको हजुर म सुन्दैछु दाजु। विषय त अलिक फरकै हो दाजु खासमा, त्यहाँको र यहाँको अलिकति त्यो हुन्छ नि, त्यो जिउने त्यो इन्भाइरोमेन्ट अलिक फरकले गर्दाखेरि पनि होला सायदै होइन। त्यहाँ कल्चर त हाम्रो एउटै पनि हो खासमा भने, भारतीय नेपाली र त्यहाँको नेपालीको एउटै हो खासमा होइन। हाम्रो जुन चाहिँ संस्कृतिको हिसाबले हेर्ने हो भने चाहिँ, तर पनि त्यहाँ र यहाँको भोगाई अलिकति फरक भएकोले कारणले गर्दाखेरि चाहिँ त्यो विषयहरू अलिकति फरक आउन सक्छ खास गरी। अन्त अर्को कुरा के पनि हो भने क्राफ्ट, जुन चाहिँ कविताको क्राफ्ट छ नि, त्यो चाहिँ एकदमै धेरै
फरकै छ खासमा। उहाँ नेपालमा लेखिराखेको यतामा लेखिराखेको जुन चाहिँ, यस कारणले गर्दाखेरि पनि त्यहाँको र यहाँको अलिकति फरक चाहिँ मलाई लाग्छ नि दाजु होइन। विषयवस्तु पनि फरकै हो खासमा। अनि दाजु सुन्नुहुँदैछ दाजु? ठिक छ। मोजेस भाइलाई के लाग्छ? मोजेस हजुर, हामी अहिले फेसबुकमा पनि जोडिएका छौँ होइन, नेपालका कवि मित्रहरूसँग, कवि दाइहरूसँग हामी उहाँको कविताहरू पनि पढ्न पाइरहेका छौँ। म सुन्दैछु। अनि मोजेस भाइ र नारायण भाइको अलिकति प्रब्लम आएछ। म विशाल मोजेस भाइ आइरहेको छ। म मोजेस भाइसँग उत्तर चाहन्छु। मोजेस भाइ। हजुर, सुन्नुहुँदैछ नि भाइ? हजुर। ओके। नेपालतिरको र यतातिरको कवितामा भिन्नता के छ भन्ने प्रश्न है। हामी अहिले फेसबुकमा पनि जोडिन सकेका छौँ नेपालका कविहरूसँग, नेपालका कवि दाइ कवि भाइहरूसँग हामी पढ्न पाइरहेका छौँ उहाँहरूलाई। एक त भौगोलिक दृष्टिकोणले हामी फरक पनि छौँ होइन, अनि राजनीतिक कुरोमा पनि हामी भगाइ अर्कै छ, सामाजिक कुरोमा पनि हाम्रो आफ्नो आफ्नो भगाइहरू हो। भौगोलिक विशेष चाहिँ हामी जियोग्राफिकली हामी अलग भएको कारणले गर्दाखेरि समाज हामी एउटै जाति भए तापनि नेपाली आफैलाई भने तापनि उहाँको परिवेश अर्कै भएर यहाँको परिवेश अर्कै भएको कारणले सामाजिक अनि राजनैतिक कुरोहरू पनि डिफरेन्सिएट अर्थात् बेग्लै भएको कारणले गर्दाखेरि चाहिँ सायदै हाम्रो कविताहरू त्यहाँको भन्दा अनि यहाँको कविताहरू छुटिएका छन्। यहाँका विषयहरू जे छन् त्यो विषय त्यहाँको छैनन्। त्यहाँका विषयहरू जेमा लेखिरहेका छन् त्यो विषयहरू यहाँ आएका छैनन्। किन भन्दाखेरि हामी जुन चाहिँ विषयमा लेखिरहेका छौँ त्यो हामी भोगिरहेका छौँ, हामी त्यसलाई लिइरहेका छौँ, हामी शोषित छौँ अनि त्यो शोषण हामी दिइरहेका छौँ, हामी त्यो शोषित भएर लेखिरहेका छौँ है। अनि त्यसले गर्दाखेरि उहाँहरूले जसरी लेखिरहनु भएको छ उहाँहरूको आफ्नै दृष्टिकोण छन्, उहाँहरूको आफ्नै भोगाइहरू छन्, उहाँ त्यही लेखिरहनु भएको छ। अनि मुख्य कुरो चाहिँ मलाई शैलीमा, लेखाइ शैली जुन चाहिँ छ त्यो एकदमै फरक लाग्ने हो। उहाँहरूले जुन तरिकाले लेख्नुहुन्छ, जुन चाहिँ तरिकाले बिम्ब र प्रतीकहरू चलाउनुहुन्छ त्यो कुराहरू एकदमै फरक उहाँले हामीले भन्दाखेरि ज्यादा चलाउनुहुन्छ। त्यसको मूल कुरा चाहिँ सायद उहाँहरूमा धेरै अध्ययन पनि हुनसक्छ। उहाँहरूले उहाँको धेरै अध्ययनको कारणले गर्दाखेरि, किनभने हामीले यहाँनिर कुनै किताब पढ्नु परिहाल्यो भने पनि हामीलाई नेपालतिरबाट मगाउनु भन्ने सल्लाहहरू पाउँछौँ, नेपालमा पाइन्छ भन्ने पाउँछौँ। कतिपय किताबहरू हामी यहाँ उपलब्ध छैन अनि उहाँहरूसँग ती किताबहरू छन्, त्यसले गर्दा उहाँहरू ती किताबहरू पढ्नुहुन्छ। सायद त्यसले गर्दाखेरि उहाँहरूको कविताको ढाँचा, कविताको शैली, कविता लेखाइ बेग्लै छ जस्तो चाहिँ मलाई लाग्छ। अनि मूल कुरा छुट्याउने कुरा चाहिँ त्यही हो, जोग्राफिकली हामी भौगोलिक रूपले हामी बेग्लै छौँ। हामी दुईजनाकै उताका आफ्नै भोगाइहरू छन्, हाम्रा आफ्नै भोगाइहरू छन्। त्यसले गर्दाखेरि चाहिँ हाम्रा कविताहरू पनि, हाम्रा साहित्य, हाम्रा विचार पनि बेग्ला छन्, फरक छन् जस्तो मलाई लाग्छ। भनेपछि भाइलाई लाग्दैछ हामीमा भारतीय युवा कविहरूमा सायदै अध्ययनको कमी पनि छ अहिले। हजुर एकदम। भनेपछि म एउटा प्रसङ्ग जोड्न चाहन्छु। त्यो के भने जस्तै अहिले लगातार प्रतियोगिताहरू चलिरहेको थियो, मैले हिसाब गरेँ। यसो उसो गर्दा प्रतियोगितामा यताउता गर्दाखेरि मैले यसो लमसममा 500 जना कविहरू चाहिँ मैले गने भारतभरिमा, भारतको नेपाली साहित्य क्षेत्रमा। अनि सोचे त्यो प्रतियोगीहरू 500 भन्दा छन्, 500 जति छन्। झनै अब प्रतियोगी नहुनेहरू कविहरू पनि कति होलान्, यताउता गरेर 1500 होलान्। मैले हिसाब गरेँ 15,000। तर जब एउटा किताब निकालिन्छ, यो खुसीको कुरा हो कि हाम्रोमा यति धेरै कविहरू छन्। तर जब हामी एउटा किताब निकाल्छौँ त त्यो किताब 500 प्रति निकाल्यो भने पनि त्यो बेच्न चाहिँ हामी झन्डै 10-15 वर्ष त कुर्नुपर्छ होला। सायद यही कारण पनि
यही कतिपय कारणले किताब हामीले नपढेको कारणले गर्दा सानसानो जुनै पनि किताब होस् नपढेको कारणले गर्दा पनि यता किताब निकाल्ने साहित्यकार पनि अलिकति निराश, यतापट्टि हामी पढ्ने पनि अध्ययनको कमी, यो भएको त होइन मजेस भाइ? हजुर हजुर सुन्दैछु तपाईँलाई। ओके, किताबको कुरा, हामीसँग रिडिङ कल्चर छैन क्या दाइ। मैले तपाईँलाई भने नि, हामी आफैले पनि भने, मैले कक्षा 8देखिको लेख्न सुरु भए तापनि मैले कहिले पनि कक्षा 12सम्म कहिले आफूले किताब किनेर पढिनँ। कसैको पनि होस्, विमोचनतिर बोलाइन्थ्यो, विमोचनतिर सरहरूले डोर्याउनुहुन्थ्यो, तर पहिलो कुरो त मसँग पैसा हुँदैन थियो, म स्टुडेन्ट लाइफमा थिएँ अघि, त्यो कुराले मैले किताब किन्न सक्दिनँ थिएँ। अनि अर्को कुरो चाहिँ मलाई सरहरूले किताब गिफ्ट दिनुहुन्थ्यो, मलाई दिनुहुन्थ्यो लु पढ भनेर, तर सायद त्यति बेला रुचि नभएको कारणले 1-2 पन्नाहरू पल्टाए पढ्यो, अनि त्यो थातीमा राखेका किताबहरू अझ पनि छन् मसँग। अनि त्यो रिडिङ कल्चर चाहिँ हामीले बिल्डअप गर्न सकिरहेका छैनौँ क्या, स्थापित गर्न सकिरहेका छैनौँ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि, हामी यस्तो समाजमा छौँ जहाँनिर सबैजना आर्थिक रूपमा स्थापित छैनन्, स्टेबल छैनन् क्या। एकदमै त्यो आर्थिक रूपमा बलिया नभएको कारणले गर्दाखेरि धेर थोर हामी किताबहरू पर्चेस गर्न किन्न सकिरहेका छैनौँ, हामी किताब किनेर पढिरहन सकिरहेका छैनौँ। अनि त्यसले गर्दा यो हाम्रो आर्थिक विपन्नता पनि यो कुराको कारण हुन सक्छ कि जस्तो मलाई लागेको हो। किनभने मैले भोगेका कुरा चाहिँ यी हुन्। आज पनि अहिलेसम्म पनि कुनै किताब बजारमा आइरहेको छ भने, मलाई मन परेको किताब छ भने, पैसा रुपियाँ नभएको कारणले, स्टुडेन्ट लाइफमा भएको कारणले गर्दाखेरि त्यो किताबहरू म सोझै गएर किन्न सक्दिनँ। त्यो किताब किन्नभन्दा अगाडि मैले 2-3 महिना जोगाड गर्नुपर्ने हुन्छ, अनि त्यति बेलासम्म त्यो किताब पाउँछ पाइँदैन त्यो भर छैन। त्यसले गर्दाखेरि एउटा रिडिङ ह्याबिट पनि छैन भनौँ। अनि अर्को कुरा चाहिँ हामी आर्थिक रूपले विपन्न भएको कारणले पनि सायद यी कुराहरू उठेका हुन् कि दाइ। त्यसो भए हामी युवा छौँ, हामी सबै छौँ र हामीले रिडिङ कल्चरलाई बढाउनको लागि के गर्नुपर्छ? ओके, फर्स्ट अफ अल चाहिँ जबसम्म ममा त्यो इच्छा जागेन भने म पढ्दिनँ नि त, होइन। मलाई जस्तासुकै मान्छे आएर जस्तै दामी किताब दिएर गए पनि मेरो हृदयमा चाह जागेन भने म पढ्न सक्दिनँ नि त, हगि। त्यसले गर्दाखेरि फर्स्ट अफ अल चाहिँ पहिला आफैले आफैलाई बिल्डअप गर्ने हो, आफैले आफैलाई बनाउनु पर्ने हो। मैले पढ्नुपर्छ। म एउटा युवा भएपछि, युवा भन्ने भविष्यको कर्णधार भनेर समाजले मलाई हेरिसकेपछि अब मेरो केही दायित्व बन्छ भन्ने रेस्पोन्सिबल पनि एउटा युवा हुनुपर्छ जस्तो मलाई लाग्छ। अनि त्यो अनुसार चाहिँ माफ गर्नुहोस्, म कमेन्टले गर्दा अलिकति अल्मली जे नहोस्, हामीसँग ती रिडिङ कल्चरहरू हामीले आफैले बिल्डअप गर्नुपर्ने हो जस्तो मलाई लाग्छ। अनि अर्को कुरो चाहिँ हामी कहाँ पब्लिसरहरूको कमी छन् क्या दाइ। जस्तै अस्ति छेवाङ दाईको पोस्टमा देखिरहेको थिएँ, कलकत्तामा एउटा यस्तो ठाउँ छ अरे, मलाई त थाहा थिएन, दाईले पोस्ट गर्नुभएको थियो, जहाँनिर चाहिँ किताबहरू सस्तोमा पाइन्छ। त्यहाँदेखि किताबहरूको मूल्य एकदम सस्तोमा पाइन्छ, छानी छानी पाइन्छ भनेर उहाँले एउटा हाल्नु भएको थियो, त्यो पानीले बगाएका किताबहरू खिचेर हाल्नु भएको थियो। अनि त्यस्ता कुराहरू, त्यस्तो किताब सस्तोमा पाइने कुराहरू, होइन, किताबलाई सस्तोमा बिक्री गर्ने कुराहरू, पाठक समक्ष पुर्याउने कुराहरू, छानी छानी पढ्न सक्ने किताबहरू चाहिँ हामीसँग छैनन् जस्तो पनि मलाई लाग्छ। अब म अहिले नै पनि म यता डिस्ट्रिक्ट लाइब्रेरी नै गएर हिजो अस्ति मात्र म गएको हो, लकडाउन हुनभन्दा अगाडि कलेजको केही सामग्रीहरू थिए, त्यसको निम्ति रेफरेन्स लिनुलाई किताब लिन गएको, त्यो किताब नै छैन भनेर उहाँले भन्नुभयो। त्यसो गर्दाखेरि अब ती किताबहरू मैले कहाँबाट पाउने त, हगि। त्यो रिडिङ कल्चर मेरोमा रिडिङ कल्चर छ अरे, मलाई पढ्नु पुरा मन छ, तर मैले किताब नै पाउन सकिनँ भने त्यो पनि अर्को प्रश्न हो। त्यसले गर्दाखेरि हामीसँग पहिला चाहिँ पब्लिसर्सहरूको पनि कमी छ किताबहरू निकाल्ने, अनि किताबहरूको मूल्य ज्यादा भएको कारणले सायद युवाहरूले किन्न सकिरहेका छैनन् पनि होलान्। अनि एउटा अर्को कुरा चाहिँ रिडिङ ह्याबिट चाहिँ हामीले आफैमा बिल्डअप गर्नुपर्छ जस्तो लाग्छ दाइ। तपाईँकै उत्तर गर्दै गर्दै पबु पौडेलजीको एउटा प्रश्न आएछ, म यही जोड्न चाहेँ। आफ्नो मातृभाषालाई हेला गरेर पो यस्तो भएको हो कि भन्ने खाले प्रश्न गर्नु भएको छ। मलाई चाहिँ यो लाग्छ दाइ।
हजुर मलाई चाहिँ यो पनि मलाई पनि लाग्छ किनभने अहिलेको चल्तीमा हामीलाई पनि थाहा हामी पनि भनिरहेका छौँ एउटा नानीले एउटा कोही अभिभावकको बाउ आमाको नानीले नेपाली भाषामा कमजोर छ भने नेपाली सब्जेक्टमा कमजोर छ भने हाँसी हाँसी भन्छ भन्ने कुराहरू हामी थुप्रै सुनिआएका छौँ नि होइन ऊ त नेपाली नै जान्दैन भने तर अरू सब्जेक्टमा पोख्ता हुनुपर्छ अङ्ग्रेजीमा पोख्ता हुनैपर्छ ऊ नेपालीमै जन्मिएको छ नेपालीमै रुन्छ सानोमा जन्मिँदा पनि आमा नै भनेको हो मम्मी भनेर जन्मिएको होइन ऊ नेपाली बोले तापनि अब ऊ बढ्दै गएपछि ऊ इङ्ग्लिसमा पोख्त हुनुपर्छ नेपाली जस्तो सुकै होस् अनि त्यस्तो विचारधाराले गर्दाखेरि पनि हो यो कुरा मैले पनि मानिलिएँ दाइ हामी त्यही कारणले पनि पछौटिएका छौँ किनभने मैले भोगेको कुरा हो मैले देखेको कुरा हो स्कुल पढ्दाखेरि पनि कलेजमा पनि अहिले मेरो अरू साथीहरू बायोलोजी माइक्रोबायोलोजी साइन्सहरू पढिरहेछन् उनीहरूले के गर्दैछौ नेपाली भन्दाखेरि ए नेपाली भनेर त्यो हीन दृष्टिकोणले पनि हेर्ने गरेका छन् क्या नेपाली के पढेको भनेर के काम पाउँछौ भन्ने पनि गरिरहेछ अनि यही दृष्टिकोणले गर्दाखेरि हामी पछौडिएका छौँ जस्तो लाग्छ भाइको होइन भाइको ठिक छ भाइको उत्तर बुझ्यो हामीसँग समय धेरै कम छ म यहाँ कन्ट्रोल रुममा छेवाङजी हुनुहुन्छ केही प्रश्नहरू छन् भने त्यहाँ आएका यहाँ भनिदिन सक्नुहुन्छ छेवाङजी हजुर एउटा प्रश्न सुनिँदैछ मेरो भोइस है एउटा प्रश्न सुमेन्द्र तामाङबाट आएको छ छेवाङजी सुन्नुहुँदैछ हजुर हजुर सुन्दैछु म प्रश्न पढिरहेको छु कला र विचारको सम्बन्ध कस्तो हुनुपर्छ कवितामा कला र विचारको सम्बन्ध कस्तो हुनुपर्छ सुमेन्द्रजीबाट यो प्रश्न आइरहेछ अनि अर्को प्रश्न छ हिजो आज कवितामा राजनीति पसिरहेछ यो ठिक हो या होइन यो प्रश्न निगम बास्कोटाले गर्नुहुन्छ टाइम छैन हामीसित प्रोग्रामको आउनुहुँदैछ म यसै क्रममा हामी अन्त्यमा आइपुग्यो समय अबको उताको कविता कस्तो लेखिनु पर्ने हो म तीनैजनाबाट उत्तर चाहन्छु अबको उता हामीले लेख्ने कविताहरू कस्तो हुनुपर्ने हो नारायण भाइ यो विषयमा चाहिँ नारायण भाइ सुनिँदैछ म सुन्दैछु एकदम यो विषयमा चाहिँ निर्धारण हुँदैन सबै जनाले जस्तै सर्जकले हामी लेख्ने मान्छेले जे देख्छौँ जेबाट हामी प्रभावित हुन्छौँ त्यही कुरालाई हामी प्रस्तुत गर्छौँ अगाडि आएर होइन हजुर सुन्दैछु हजुर सुन्दै हुनुहुन्छ मेरो बोली हेलो सुन्दै हुनुहुन्छ भन्नुहोस् नारायणजी भन्नुहोस् अब उताको हजुर हजुर भन्नुहोस् उताको अरू रचनाहरू कस्तो लेख्नु पर्ने त्यो चाहिँ हामीले भन्दा पनि अब हामीलाई मार्गदर्शन गर्नका लागि आलोचना गर्ने समीक्षा गर्ने टिप्पणी गर्ने व्यक्तिहरूले अनुभवी व्यक्तिहरूले त्यो हामीलाई बाटो देखाइदिनु भयो भने त्यो ठिक हुन्छ अरू समाजमा जे देखिँदै जान्छ त्यही नै हो मेरो बुझाइमा त्यति विशाल भाइलाई अबको कविता कस्तो लेख्नुपर्छ जस्तो लाग्छ हेलो सुन्दैछ हजुर हजुर भन्नुहोस् खासमा चाहिँ कविमा चाहिँ एक चाहिँ निर्भर पर्ने कुरा हो दाजु खासमा है अनि अबको उताको कविता चाहिँ त्यो चाहिँ अब हामीले भन्दाखेरि पनि समयले बताउने कुरा हो त्यो चाहिँ अनि अब अहिलेको पुस्ताले जे लेखिरहेको छ अब आउने पुस्ताले त्यो समयलाई उठाएर लेखिनुपर्छ भन्ने चाहिँ मेरो विचार हो खासमा आफू बाँचेको समय कविले लेख्नै पर्छ अनि यस कारणले गर्दाखेरि समयले जे सिकाउने हो भोलिको दिनमा कविले त्यसरी लेख्दै जाने हो जस्तो लाग्छ दाजु मलाई चाहिँ मोजेस भाइ हजुर म विशाल दाईको कुरामा एकदम सहमत जनाउँछु मैले अहिले भन्न सक्दिनँ नि त अब मलाई 10 मिनट पछि के हुँदैछ 2 घन्टा पछि के हुँदैछ मैले प्रेडिक्ट गर्न सक्दिनँ नि होइन त अब अहिलेको समाजमा अहिलेको समयमा समाजले जे चाहिरहेको छ समाजमा जे कुराहरू गइरहेका छन् जस्तै कोरोनाको विषय लिउँ है कोरोना अहिले सबै लेखिरहेका छन् नि कवितामा होइन थुप्रै अर्को भिन्न भिन्न बिम्ब चलाएर भिन्न भिन्न विषयमा लेखिरहेका छन् अबको
केही वर्षपछि अब कोरोनामाथि लेखिँदैन नि त। अब त्यति बेला जे कुरा आइन्छ, जे अर्को कुरा नयाँ कुरा आउँछ, जुन चाहिँ समयले जो कुरा ल्याउँछ, अब ती विषयमा कविहरू लेख्छन्। त्यसले गर्दाखेरि समय सापेक्ष कविताहरू चाहिँ लेखिनुपर्छ जस्तो मलाई लाग्छ। किनभने हजुर हुन्छ, ठिक छ। जस्तो कि मैले भन्न खोजेको कुरा, जस्तो समाजमा धेरै कुराहरू छन्। जस्तै मैले यो प्रश्न किनैजनालाई गरेँ, जसमा प्रेम पनि छ, पीडा पनि छ। विशाल भाइले धेरै राम्रो कविताहरू, प्रेम कविताहरू लेख्छ, मलाई थाहा छ। धेरै राम्रो प्रेम कविता पनि लेख्छ, गाउँका बारेमा कविताहरू पनि लेखिरहेको हुन्छ, गाउँको पीडाको बारेमा। हाम्रो नारायण भाइले पनि समाजका पीडाहरूको बारेमा लेखेको देखेको छु, मोजेस भाइ आफै पनि। तर खासमा हामीले लेख्नुपर्ने चाहिँ मुख्य कुरो चाहिँ समाजमा अहिले भइरहेको घटनालाई लेख्ने कि हामीले त्योबाट बाहिर कल्पनामा डुबेर कुनै प्रेमका कुरा या यहाँदेखि नभएका कुरा लेख्ने हो। खासमा लेख्ने चाहिँ के हो? यो दुईटा बिच हामीले लेख्ने चाहिँ के हो? प्रश्न यो। मोजेस भाइ, प्रेम मान्छेको जीवनमा भएको एउटा अकाट्य कुरा हो होइन, हामी त्यसलाई नकार्न सक्दैनौँ। मैले कविता किन लेखिरहेको छु? किनभने मसँग कविताप्रतिको प्रेम छ, अघि म कवितालाई प्रेम गर्दछु अनि म कविता लेख्छु नि त। नत्र त म पनि त्यसै अर्कै हुलहरूका अर्कै जमातमा हुन्थ्यो होला, जो जमातले चाहिँ कविता मन पराउँदैन, कविता सुन्न रुचाउँदैन। मैले कविता मन पराएको छु। मेरा कविहरू मसँग जोडिनु भएका सर के भन्छ हाम्रा विशल दाजु, नारायण साथी, तपाईँ स्वयं पनि आफै पनि कविता रुचाउनुहुन्छ, मन पराउनुहुन्छ, प्रेम गर्नुहुन्छ अनि नै लेख्नुहुन्छ नि त। त्यसले गर्दाखेरि प्रेम लेखिरहनुपर्छ, कवितामा प्रेम भइरहनुपर्छ। तथापि यता आएपछि समाजमा घटिरहेका कुराहरूलाई, समाजमा जे कुराहरू भइरहेका छन् ती कुराहरू पनि कविताबाट प्रष्ट दर्शाएको हुनुपर्छ जस्तो मलाई लाग्छ। नत्र कविता प्रेममै मात्र बगिरह्यो भने पीडा कसले देख्ने त? किनभने प्रेम मात्र त होइन नि त जीवन, होइन। हामीलाई सधैँ हाँसो मात्र आउँदैन। एउटा अङ्ग्रेजीमा एउटा कोट छ नि, लाइफ इज नट अलवेज द बेड अफ रोजेस भनेको छ नि होइन। सधैँ राम्रो मात्र हुने भन्ने होइन नि त। त्यो एउटा समय छ, एउटा समय छ जुन समयमा चाहिँ हामी प्रेममा चुबेका हुन्छ, प्रेममा घोप्टिएका हुन्छ, प्रेमले भरिएका हुन्छौँ अनि प्रेम लेख्छौँ। अनि ती समय पनि हुन्छ जब हामीमा पीडा हुन्छ, दुःख हुन्छ, हामी पीडा लेख्छौँ। यी सबै चाहिँ समयले सिकाउँदै जाने हो। तथापि प्रेम मात्र लेख्नु पनि होइन, पीडा मात्र लेख्नु पनि होइन, सबै मिलाएर। भाइलाई म यहीँ रोक्न चाहेँ। हाम्रो यहाँ समय सकिएको हाम्रो यता आएको छ र केही म यहाँ छेवाङजीलाई केही समय दिन चाहन्छु। सायद केही प्रश्नहरू होला नि, केही छ भने कृपया त्यहाँबाट गरिदिने। छेवाङजी, एउटा प्रश्न फेरि रिपिट गर्न चाहन्छु म। सुमेन्द्र तामाङ खरसाङबाट प्रश्न गर्नुभएको छ, कवितामा कला र विचारको सम्बन्ध कस्तो हुनुपर्छ? प्रश्न सुन्नुभयो? कवितामा के भन्नुभयो? कवितामा कला र विचारको सम्बन्ध कस्तो हुनुपर्छ? म पहिला नारायण भाइसँग यो प्रश्नको उत्तर लिन चाहन्छु। नारायण भाइ, कला र विचार कवितामा आउने भने के? इको हुँदैछ मेरो भोइस? सुन्नु होइन, क्लियर छ भन्नुहोस्। के भन्छ, कविता भनेकै त एउटा विचार हो र त्यही विचारलाई चाहिँ कलात्मक रूपमा प्रस्तुत गर्नु नै त कविता भनिन्छ मेरो बुझाइमा। धेरै मिठो उत्तर। विशाल भाइ, कला र विचार भन्नुभयो दाजु? प्रश्न के सम्बन्ध छ कवितामा कला र विचार बिचमा? के छ? यो चाहिँ एकदमै धेरै नजिकको सम्बन्ध छ जस्तो लाग्छ दाजु। कला पनि हुनु जरुरी हो एकदमै धेरै कवितामा, किनभने कला छैन भने त कवितालाई त सुन्दर बनाउन सकिँदैन। अन्त फेरि अर्को कुरो, त्यहाँनिर फेरि विचार पनि छैन भने त्यो पनि खल्लो हुन्छ कविता। यस कारणले गर्दाखेरि यो दुइटैको
संयोजन हुनु जरुरी छ एकदमै धेरै। मजेस भाइ कला र कवितालाई धेरै व्याख्या नगरिकन कला र कवितालाई चाहिँ वर्षा र बादल हो भन्न चाहन्छु। हाम्रो समय सकिसकेको छ र म अन्तमा हामी यो नेटवर्कको केही प्रब्लम पनि भयो हामीसँग र हामीले धेरै कुरा भन्न पाएनौँ, समय पनि सकियो र आगामी दिनहरूमा हामी यसरी नै गफहरू गरिरहन्छौँ र अहिलेसम्म यहाँ आएर जोडिदिनु हुने 3 जना मेरा प्यारा कविहरू र यहाँ अहिलेसम्म सुनिदिनु हुने सम्पूर्ण दर्शकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो यो कार्यक्रम निरन्तर चल्नेछ। सायद भोलि पर्सि हामी यसको खबर दिनेछौँ र निरन्तर हेरिरहनु होला। धेरै साहित्यिक सामाजिक कुराहरूमा लिएर बहसहरू हामी गर्नेछौँ र अहिलेको लागि म तिनै कवि भाइहरूलाई धन्यवाद साथै बिदा दिन चाहन्छु। धन्यवाद। धन्यवाद भाइ, थ्याङ्क यू सो मच। एकदमै धेरै धन्यवाद छ हाम्रो तर्फबाट पनि। आज फर्स्ट टाइम भएकोले गर्दाखेरि हामीले दिन चाहेको उत्तर सायद प्रष्ट रूपमा दिन सकेनौँ होला, त्यसको लागि चाहिँ क्षमा पनि माग्न चाहन्छु। हजुर हजुर, धन्यवाद।